श्री स्वस्थानी व्रतकथा। श्री स्वस्थानी व्रतकथा वाचन सुनिरहनुभएका श्रोतावृन्दमा हार्दिक नमस्कार। आज हामी श्री स्वस्थानी व्रतकथाको 18औं अध्याय वाचन गर्दैछौं। प्रस्तुत छ श्री स्वस्थानी व्रतकथामा आधारित कथा वाचनको 18औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, तिमी एक चित्त भई सुन। त्यसपछि महादेवले विष्णुलाई बिदा दिई जालन्धरसित युद्ध गर्नुभयो। श्री महादेवको र जालन्धरको भयंकर संग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरिसकेको हुनाले शक्तिहीन भई महादेवसित संग्राम गर्न नसकेर जालन्धर आकाशमा गई माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमा गई युद्ध गरे। निकै बेर युद्ध गरिसकेपछि पापिष्ट जालन्धरको शक्ति क्षीण भएको देखेर श्री महादेवले अब त वृन्दाको सत्य विष्णुले डगाइसकेछन् भन्ने थाहा पाई आफ्नो हातमा रहेको त्रिशूल उठाई रिसले तिनै नेत्रबाट अग्निको ज्वाला झिकेर तेज धारवाला त्रिशूलले जालन्धरको छातीमा भेदन गरे। त्यस त्रिशूलको वेदना सहन नसकेर जालन्धर मरी अन्तपुरको चोकको माझमा ठूलो शब्दले पछारियो। त्यो शब्दभित्र बसिरहेको वृन्दाले सुनेर के को आवाज आयो भनेर हेर्न जाँदा आफ्नो स्वामी जालन्धर मरेको देखेर अनेक तरहसित विलाप गर्न लागिन्। हे स्वामी, मलाई यस्ता अवस्थामा एक्लै छोडेर तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले कपट गर्दा तपाईँको यो अवस्था भयो। तपाईँ बिना म यो प्राण कसरी राखुला? तपाईँ जहाँ जानुभयो म पनि उहीँ जान्छु भनी केश फिजाई विष्णुको मुखतिर हेरेर भन्न लागे, हे पापिष्ट विष्णु, तिमीले कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदिँदा मेरा स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु। सुन, झार हुनु परोस्, घाँस हुनु परोस्, कल्प वृक्ष भई रहनु परोस्, ढुङ्गा भई रहनु परोस्। यति 4 थोक तिमीलाई श्राप दिए भने आफ्ना स्वामी जालन्धरसित सती भई वृन्दाले प्राण छोडिन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप दिएको हुनाले त्यो श्राप विष्णुलाई लाग्यो। झार हुनु परोस् भनेकोमा तुलसी भई रहन पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश भई रहन पर्यो, कल्प वृक्ष भई रहन परोस् भनेकोमा पिपलको रुख भई रहन पर्यो, ढुङ्गा भई रहोस् भनेकोमा शालिग्राम भई रहन पर्यो। यसै कारण तुलसी, कुश, पिपल र शालिग्राम नारायण स्वरूप हुन् भनी सबैले पूजा गरेको हो। हे अगस्त्य मुनि, पतिव्रता धर्म भनेको साह्रै ठूलो धर्म हो। त्यस उपरान्त विष्णुले श्राप पाई महादेवसित सबै वृत्तान्त कहे र अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी महादेवसित विदा भई तुलसी, कुश, पिपल र शालिग्राम भइरहे। विष्णु गएपछि महादेव पनि साँडेमाथि चढेर ब्रह्मादि देवताहरू अघि पछि लगाई नाना वाद्य बजाई अप्सराहरूले नाची गन्धर्वले गान गरी पुष्प वृष्ट गर्दै ठूलो उत्सव गरी कैलाशमा प्रवेश गरेर प्रमोदगढ समेत भई शिवशक्ति स्वरूप भइरहे। अनि सबै देवताहरू महादेवसँग विदा भई आफ्ना आफ्ना आश्रममा गएर आफ्ना आफ्ना काम गरी परम आनन्दले रहे। यति स्वर्गका कुरा कहे। हे अगस्त्य मुनि, अब पातालका कुरा कहन्छु। तिमी एकाग्र चित्त गरेर सुन। पार्वतीको आज्ञाले अस्वस्थामा ऋषि सप्त पातालको मूल यस्तो रसातलमा पुगे। कस्तो रसातल भने सूर्यको तेज झैँ जाज्वल्यमान तेज भएको र नाना रत्नले जडाउ गरी बनाएको, सुवर्णको पुरीमा असंख्य सम्पत्ति भएका शेषनाग, तक्षकनाग, कर्कोटक नाग, पद्मनाग, शङ्खनाग, कुलिगनाग र वरुण नागहरू बसेका र नागिनीहरू पनि हीरा, मोती, मणि, माणिक्य आदि गहना र उत्तम वस्त्र अलङ्कार पहिरी उभन्दा ऊ राम्री भइरहेका यस्तो स्थानमा पुगेर हे शेषनाग, पार्वतीको आज्ञाले स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, तिनको उद्धार गर्न भनी आएको हुँ। यहाँ कोही दुखी छन् कि भने यस्तो अस्वस्थामा ऋषिले भनेको सुनि शेषनागले भने, हे अस्वस्थामा ऋषि, यहाँ त्यस्ता दुखी दरिद्र कोही पनि छैनन्। त्यस वनका नगी चाहिँ शङ्खचूड नाग, रत्नचूड नाग, कृपादत्त नाग र धार्तराष्ट्र नागको घर छ। उनका स्त्रीहरू दुःखमा छन्, त्यहाँ गई सुध्याऊ। यति शेषनागले भनेको सुनि अस्वस्थामा ऋषि नागिनीहरूका घर गए। शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती र कृपादत्त नागकी स्त्री मृगावती यति स्त्री पुरुष अनन्य प्रीतिले रहँदा दुःख पाई घरमा बस्न नसकी ती शङ्खचूड, रत्नचूड, कृपादत्त र धार्तराष्ट्र नागहरू परदेश गए। नागिनीहरू दुखी हुँदा पनि महासत्यवादी थिए। नागहरू परदेश गएपछि नागिनीहरूले अब के गरौँ, कता जाउँ भन्दै चारै ओटीले मतो गरी घर छोडेर वनमा बसेर दुःख काटिरहे। 12 वर्ष बित्यो, त्यही पनि नागले नागिनीको र नागिनीले नागको खबर गर्न सकेनन्। अस्वस्थामा ऋषिले त्यस्ता दुःखका समुद्रमा डुबिरहेका नागिनीहरूलाई खोज्दै हपार्दै पुगे।
ती नागिनीहरूले सुनेर को हपार्छ भने गुफाबाट बाहिर निस्केर हेरे र अस्वस्थामा ऋषिलाई देखेर भन्छन्, हे अस्वस्थामा ऋषि, आज हाम्रा घरमा के कामले आउनुभयो? तब अस्वस्थामा ऋषि भन्छन्, हे नागिनी हो, पार्वतीको आज्ञाले स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, जसका सन्तान छैनन्, तिनको उद्धार गर्न भनेर आएको हुँ। यति अस्वस्थामा ऋषिले भनेको सुनि नागिनीहरूले मनमा आनन्द माने, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्र पनि छौँ, पापी पनि छौँ, पुरुष पनि छैनन्, सन्तति पनि छैनन्, अत हामीलाई त्यो व्रत गराऊ भनी नागहरू परदेश गएका कुरा र आफूहरूले दुःख पाएको कुरा सबै कही आधार साथ आसनमा बसाले। यति नागिनीहरूका कुरा सुनि अस्वस्थामा ऋषि भन्छन्, हे नागिनी हो, तिमीहरू एकचित्त भई सुन। सत्य युगमा हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाऊ भनी स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि कहन्छु। पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाका नङ काटी स्नान गरी सूची भई एक भक्त रही एक चित्त गरी मेरो फलानु काम सिद्ध होस् भनी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र स्वस्थानी परमेश्वरीको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाका दिन 108 रोटी, 108 अक्षता, 108 यज्ञसूत्र, 108 पान, 108 टुक्रा सुपारी र 108 नाना जातका फूलहरू सगुन समेत नाना उपचार तयार गरी आर्सीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु र श्रीखण्ड, रक्तचन, सिन्दुर, पुष्पमाला पहिराई धूप, दीप, नैवेद्य, वस्त्र, भेटी चढाउनु र श्री स्वस्थानी परमेश्वरीको पूजा गरिसकेर अर्घ दिनु। उहाँपछि प्रसाद झिकी अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 पान, 8 कुणका सुपारी सगुन समेत आफ्नो पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जे कामले व्रत गरेको छ मेरो सो काम सिद्ध होस् भनेर गंगामा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, राति जागराम बस्नु, अनि तिमीहरूको दुःख नाश होला र नागहरू पनि आइपुग्छन्, यसमा अन्यथा नमाने। यति अस्वस्थामा ऋषिले भनेपछि नागिनीहरू प्रसन्न भई भने, हे अस्वस्थामा ऋषि, हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँ? तपाईँ बसेर त्यो व्रत गराई हामी अभागिनीहरूको उद्धार गरेर जानुहोस्। यति भनी घर डाकेर लगी श्रद्धा साथ घरमा बसाइराखे। त्यहाँ पछि पौष शुक्ल पूर्णिमा आयो र विधिपूर्वक व्रत प्रारम्भ गराई। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गराई श्री स्वस्थानी परमेश्वरीको पूजा गराए। सबै पूजा गरिसकेपछि अस्वस्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ दि, ध्यान, जप, स्तुति गर। नागिनीहरूले स्तुति गरेर अञ्जली बाँधी, हे ईश्वरी, हामी पापिनीका पूजाले प्रसन्न भई यो दुःखका समुद्रबाट पार गर भनी स्तुति गर्दैमा पूर्व दिशाबाट 1000 सूर्य चाहिँ तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भई दर्शन दिए। हे भक्तजन, तिमीहरूको भक्तिले म सन्तुष्ट भएँ, वरदान ल्याऊ भनिन् र नागिनीहरूले, हे ईश्वरी, हाम्रो सबै दुःख नाश गर, हाम्रा स्वामी नागहरू चाँडै आइपुगुन् भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिन्। प्रसाद झिक्न लाग्दा स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नागहरू पनि आइपुगे। तब नागिनीहरूले मनमा आनन्द मान्दै धन्य धन्य भनी स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुणका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिई प्रणाम गरे। अस्वस्थामा ऋषिलाई दक्षिणा दिई भोजन गराई विदा गरे। ती नाग र नागिनीहरू त्यस दिनदेखि असंख्य सम्पत्ति पाई सुख भोग गरी परम आनन्दले रहे। हवस् त श्रोतावृन्द, श्री स्वस्थानी व्रत कथाको 18औं अध्याय यही सकिन्छ। कथाको 19औं अध्याय लिएर अर्को श्रृङ्खलामा उपस्थित हुने नै छौं। श्री स्वस्थानी माताले हामी सबैको रक्षा गरून्। नमस्कार। श्री स्वस्थानी व्रत कथा।